सर नमस्ते, हाम्रो यो जुम्लाको स्याउ है, यो स्याउको बारेमा केही बताइदिनुहोस् न। स्याउ जुम्लाको अर्ग्यानिक स्याउ छ, यसमा विषादी भन्ने कुनै छैन, 100% अर्ग्यानिक हो। किसान बारीमा जस्तो उत्पादन छ त्यस्तै ल्याएर हामीले काठमाडौँमा बजारीकरण गरिरहेको छ। हामीलाई त खुसी लाग्नुपर्ने अवस्था हो, खुसी हुनु पनि पर्छ, आफ्नै स्वदेशको उत्पादनलाई खानु पाएका छौँ होइन। त्यही पनि अब यसमा कुनै मिसावट छैन, प्रकृतिले जस्तो दियो त्यस्तै, हाम्रो नेपाली रोजगार नेपाली उत्पादनलाई बजार व्यवस्था दिनुपर्छ है। अनि अब 1 किलो स्याउ मलाई राखिदिनुहोस् न। हुन्छ सर। अनि दसैँको माहौल छ, यहाँलाई जुम्लाको दसैँ र यहाँको दसैँमा के अन्तर पाउनु भएको छ? अन्तर त भइहाल्छ नि सर, जुम्ला आफ्नो जन्मभूमि हो, अलिकता त्यही अलि रमाइलो लाग्थ्यो। यहाँ काठमाडौँ पनि त्यस्तै छ सर, अब आफन्तहरू नभए पनि सबै एका जुन नेपाली जनताहरूलाई हामीले अब जुम्लामा यस्तो उत्पादन भएको स्याउ ल्याएर दिइरहेका छौँ। अब हामी त्यही नै खुसी छ सर, सबै आउँछन् भेटघाट गर्छन्। लगभग अहिलेसम्म सर भन्दाखेरि हजारौँले अब खुसी हेप्पी दसैँ भनिरहेको छ, त्यही भएर कारणले हामी अनि जुम्ली भाषामा के भनिदिनुहोस् न, जुम्लाको लवज कस्तो छ? शुभकामना दिनुहोस् न। त त्यही त अब हाम्रो जुम्लाको भाषामा अब आए 2075 सालको विजय दशमीको शुभकामना हामी सबै नेपालीलाई भन्न चाहन्छु। नमस्कार। हजुर धन्यवाद। यहाँले स्याउ आफ्नै उत्पादनलाई त्यहाँदेखि यहाँ ल्याउनु भएको छ, बेच्नु भएको छ, यहाँ काठमाडौँवासीलाई पनि सेवा प्रदान गर्नुभएको छ। यो आफ्नो नेपालको स्याउलाई बजार व्यवस्थापन गर्नलाई विदेशी स्याउको आयातमा रोक लगाउनु पर्ने हो है, हाम्रो आवाज एक रहोस् होइन त, हाम्रो उत्पादन वृद्धि होस्। धन्यवाद। हजुर हुनुपर्ने हो सर, अब त्यही त नेपाल सरकारले पनि त्यस्तै हेर्दैन। अब हामी के छ भने एक त नेपाली जनताहरू बाहिरको त्यो हुन्छ नि त, एकदम हेर्दा चिटिक्कै हेर्दा राम्रो देखान्छ, तर त्यसको गुणस्तर कस्तो छ, त्यसको फाइदा बेफाइदाहरू थाहा पाउनु छ। त्यही भएर हामी के भन्छौँ भने यहाँ आएर कतिपय मान्छेहरू के भन्छ, यो कुहिएछ, दाग लागेको छ, अर्को छ भन्छ, त्यो होइन नि त। हाम्रो भनेको अर्ग्यानिक हेर्नु, यस्तो स्याउ छ, यस्तो दाग भएछ, खासै भने अर्ग्यानिकभित्र केही पनि भएको छैन। यस्तो स्याउहरूलाई के भन्छन् भने कतिपय तपाईँहरूले जुम्लाबाट कुहिएको स्याउ ल्याएछौँ, यस्तो गर्छ उस्तो गर्छ भने, त्यो होइन, एकदम हामीले जस्तो छ उत्पादन त्यस्तै ल्याएछौँ, सबैले बुझिदिनु पऱ्यो। त्यही त नेपालमा उत्पादन भएको चिजलाई नेपालमै खपत गरेर यहीँ गऱ्यो भने हाम्रो किसानहरूले पनि सहुलियत पाउँछन्, किसानहरूको जागर बढ्छ, आइसाल अहिलेसाल हल्का उत्पादन भयो भने आइसाल बढी उत्पादन गर्न सक्छन्। अब त्यस्तो भयो भने सबैको हामी भलाइ हुन्छ नेपालीहरूको। हजुर यहाँको कुरालाई समर्थन गर्नै पर्छ, किनभने यो स्वदेशी उत्पादनलाई लिएर भएको कुरा हो। यो स्वदेशी उत्पादन भएर स्वदेशी माल हामीले खरिद बिक्री गर्छौँ भने बल्ल हामी चाहिँ आर्थिक समृद्धिको बाटोमा जान्छौँ। उहाँको भनाइलाई समर्थन गरौँ, सरकारले पनि नेपाली किसान लगायत नेपाली व्यापारीहरूको लागि आफ्नो स्वयं नेपालको उत्पादन वृद्धि गर्नको लागि सरकारको पनि ध्यान पुगोस्, हामी सर्वसाधारणले पनि सुविधा पाऊँ। धन्यवाद। हजुर नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो नाम दिनेश खड्का। हजुर आफ्नो यो अकुपेसनलाई लिएर यो परिचय दिँदै आफ्नो केही कुरा राख्नुहोस् न। नमस्कार, मेरो नाम दिनेश खड्का, म चाहिँ यो गोल्डेन कर्णाली एग्रो प्राइभेट लिमिटेड भन्ने एउटा प्राइभेट कम्पनीले विगत 7 वर्षदेखि यसको ब्रान्ड नेम एप्पल गार्डन इन जुम्ला हो। अहिले हामीले जुम्लामा उत्पादन भएका 100% अर्ग्यानिक सामानहरू ल्याएर देशव्यापी रूपमा अब देशका 7 वटा सहर लगायत काठमाडौँमा विशेष फोकस गरेर हामीले अहिले 7 वर्षदेखि जुम्लामा उत्पादन भएका स्याउ सिमी ओखरदेखि लगेर जडीबुडी ल्याएर यहाँ त्यसको मिन भवन हाम्रो गोदाम छ त्यहाँबाट सप्लाई गरिरहेको छ। अनि यसको उत्पादन र बजार व्यवस्थापनको साह्रो गाह्रो सजिलो भन्दा सुन्दा मात्रै जुम्लाबाट स्याउ आयो भन्ने एकदम सुन्दा मात्रै सजिलो शब्द छ, जसले फिल्डमा काम गर्छ त्यसलाई नहुन्छ, कति दुःख गरेर हामीले यो स्याउ ल्याए हुन्छौँ। जस्तो यो स्याउ भनेको एकदमै लेखमा फल्छ, त्यो फलेको टिपेकोले पहिला गाउँले खच्चरमा बोकाएर तल गाउँमा झार्छ, अनि त्यो गाउँबाट हाइवेसम्म ट्र्याक्टरमा झार्छ, अनि त्यसपछि आएर यहाँसम्म चाहिँ हामीले अनि ट्रक एउटाको ट्रक नेपालगञ्ज अनि त्यसपछि अर्को ट्रक गरेर 6 दिन लगाएर यो स्याउ यहाँ पुग्छ। भनेपछि हामीले अब त्यही पनि कुहिने कति कुहिने अनि कति दागी लाग्ने बाटोको अब सफा नभएको कारणले होइन विभिन्न समस्याका बावजुद पनि हामीले निरन्तर रूपमा यो स्याउ काठमाडौँवासीलाई अगाउने
हाम्रो मेन उद्देश्य भनेको जुम्लामा उत्पादन भएको किसानलाई अलिकति पनि हामीले उठाइदियौँ भने उनीहरूले त्यही स्याउबाट दसैँ मान्ने विभिन्न अब छोराछोरी पढाउनेदेखि लिएर उनीहरूको खेती किसान नै स्याउ हुन्छ. अलिकति स्याउ बजारमा व्यवस्थित तरिकाले बिक्यो भने उनीहरूको पनि समस्या हुन्छ र काठमाडौँको मान्छेले पनि अर्ग्यानिक के हो त भन्ने कुरा त्यस्तै लिन पाएन. हामीले त्यो दुइटाको कनेक्सन गर्न चाह्यौँ क्या मेन कुरा चाहिँ. हाम्रो एउटा कुरा विडम्बना पनि भन्नुपर्छ, मुलुकमै फलेको कुरा मुलुकमै बजार व्यवस्थाहरू छैनन्. मलाई प्रत्येक दिन अहिले पनि फोन आइरहन्छ मेरो गार्डनको स्याउ हामी बगैँचामा कुहियो. अब हामीले एउटा कम्पनीले छ सात ट्रक्स आठ ट्रकभन्दा त धेरै सक्दैनौँ होइन. अनि कतिपयले फोन गर्छन् हाम्रो स्याउ बगैँचामा कुहियो, हामी अर्को सालबाट रुखै काटिदिन्छौँ. एउटा हामी यस्तो प्रब्लम छ कि यो देख्दा सुन्दा चाहिँ मजाको लाग्छ, एकदमै सुन्दा चाहिँ अचम्म लाग्छ, तर वास्तवमा भनेको एकदमै ठुलो जटिल प्रब्लम छ क्या. यसको प्रब्लम भनेको के हो भन्दाखेरि किसानले उत्पादन गरेको स्याउ बगैँचामा कुहिने कि राज्यले व्यवस्थापन गर्ने. सरकारलाई यहाँको सुझाव कस्तो छ? सरकारले पनि नगरेको होइन, विभिन्न कोसिसहरू गरिरहेछ आफ्नो ठाउँबाट कार्टुनदेखि, तर सक्सेस चाहिँ भएन कि. मेन कुरा त्यहाँनिर छ कि विभिन्न प्रकारका जस्तो कार्टुनहरू बाँड्छ हरेक प्रोडक्सन लाउँछ, जो ठुलाबाट चाहिँ आफू तलौ लेभल पुग्दै पाउँदैन कि. कर्मचारीहरू नै आफै नै हाबी भएर आफै बगैँचा बनाउने आफै त्यो सबै चलखेल छ. आज सब सरकारले गर्न चाहन्छ, तर गर्न चाहन्छ पनि उसले सुपरिवेक्षण राम्रो भइरहेछ, निरीक्षण राम्रो भएन कि उसको. उसले गर्न कहिँ चाहेको कर्णालीको बाटोदेखि लिएर कर्णालीको उत्पादन लिएर धेरै चाहेको, तर उसले चाहँदा चाहँदै पनि बिचमा सरकारी कर्मचारीले नै अब जस्तो यहाँबाट बजेट गयो स्याउको लागि त्यहाँभित्रमा इन्भल्भ हुने अनि जनताको तल चाहिँ तल पहुँच नभएकाले पाउँदै नपाउने त्यस्तो सिस्टम छ कि. भनेपछि सरकारी निकायका अधिकृतहरू पदाधिकारीहरू कोही पनि न्यायसम्मत ढङ्गले सामाजिक कामहरू अगाडि गर्न नसकेको अवस्था एकदम एकदम यो त एकदम ठुलो जुम्लाको परिप्रेक्ष्यमा एकदमै ठुलो. तपाईँ देख्नुहुन्छ नि यहाँबाट कृषिको पाइपहरू जान्छ बगैँचा सर्ने बुटाहरू जान्छन् कति, तपाईँको हरेक कार्टुनहरू जान्छ सब्सिडीहरू, तर सबै आफू भनाउँदालाई मात्रै हुन्छ. यो चाहिँ नियमन गर्नुपर्ने ठाउँबाट अनुगमन गर्नुपर्ने ठाउँबाट अनुगमन भइरहेको छैन, यानि कि चेन अफ कमान्ड भन्ने कुरा तर तपाईँको त्यो अवधा चाहिँ सही किसिमले सन्तुलित नभएको अवस्था छ. जसको हातमा पहुँच छ उसैले नै के गरेको, जस्तो ठाकुरले काँक्रो खाएपछि कृषकले के हेर्ने यस्तो अवस्था भएको छ. यो जनगुनासो कृषकहरूको गुनासो सुनिदिनुहोस्, सरकारको ध्यान यसप्रति आकर्षित होस् अनि जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहोस् होइन. इच्छा भएको हामीले त्यहाँ आउनुहोस्, बानेश्वर आउनु नापानापा छुन खाइलोस् मजा लिनुहोस् ट्याब्रेर टोक्यौ आउने खाउला नापानापा हजुर, अनि तिमी पनि खाइल नापानापा हजुर, अनि जुम्लाबाट यस्तो उ गरी ल्याएको छु दुःख अरे ओखर पनि ल्याएको छु हेर्दा लु नि ओखर छ हेर सेतो सेतो ठुलो अरे ओखर छ अनि डालो यो ओखर भनेको ओल्कै बेस्ट ओखर हो डोल्पा र जुम्लाको बिचमा फल्छ यसले यसले काम गरेको भने थिङ्किङ पावर हराएकोहरूलाई जस्तो सोच्ने शक्ति गुमाएरको लागि काम गर्छ, क्यान्सरको ठुलो औषधि हो त्यो, सेक्सुअल पावरमा पनि अगाडि नै छ होइन यो ओखर अरूभन्दा. त्यही भएर यो ओखर हल्का अरू पनि बजारमा पाउनेभन्दा हल्का महँगो छ, तर पनि स्वास्थ्यको लागि एकदमै राम्रो कारण किनभने हाम्रो यो ओखर गाडीमा हुँदैन फुट्छ, प्लेन फ्लाइट भाडा ल्याउनुपर्छ होइन, जुम्ला नै अलिक कम फल्ने भएको कारणले पाउनु भएको कारणले धन्यवाद. यहाँहरूले जुन सेवा प्रदान गरिरहनु भएको छ हामी सम्पूर्ण काठमाडौँवासीहरू आभारी छौँ. र अनि नजिकै गरेको बडा दशैँको सबै काठमाडौँवासीको शुभकामना दिँदै जुम्ली भाषामै भनिदिनुहोस् न. जुम्ली भाषामा भन्नुपर्दा विजय दशमी तथा शुभ दिवालको पावन अवसरमा नेपुडा बहिनी सबै काठमाडौँवासीकन ढुङ्गेडे पट्टो गरिकन आउनु भनिकन शुभकामना दिन हो ल. हजुर हस् मुरी मुरी धन्यवाद हस् यहाँको दसैँ पनि एकदम शुभ बितोस्, शुभकामना धेरै धेरै शुभकामना. हजुर धन्यवाद. यहाँले बोल्नै भएन, यहाँले के बोलिदिनुहोस् मेरो नाम कोलिमा लिस्ट हो, निवासी हो. म जुम्ला निवासी हुँ, जुम्ला जुम्लाबाट स्याउ ल्याएर यहाँ काठमाडौँ त सबै उपभोक्ताहरूले फल्नको लागि हामीले जुम्लाबाट स्याउ ल्याएको छौँ. यो हाम्रो स्याउ खाइकन हुनेछ भन्ने आशामा छौँ, बिक्री हुनेछ भन्ने ठुलो
कुर्सीमा बसिरहेका छन्। यहाँहरू यस यो मिन भवन स्थित हुनुहुन्छ? हजुर, यो मिन भवन नापी विभागको ठ्याक्कै उपचित ठाउँमा छौँ। यो नापी विभागको ठ्याक्कै अपोजिट उपचित ठाउँमा छ। लगभग हामी यहाँ बसेर व्यवसायको लगभग 4 वर्ष भइसक्यो। प्रायः जसो सबै काठमाडौँ बस्ने दाजुभाइ दिदीबहिनी मात्रै ठाउँ छ, यहाँ आउनुहुन्छ र हाम्रो सेवा गर्नु हुन्छ। हजुर हस् त, धन्यवाद। यहाँलाई पनि बडा दसैँको मङ्गलमय शुभकामना। यहाँ काठमाडौँ बस्ने सबै दाजुभाइ तथा दिदीबहिनीको विजय दशमीको शुभकामना दिँदै धन्यवाद। नमस्कार, मेरो नाम हस्त बुढा। हस्त, धन्यवाद।